केपी ओलीको बाकसमा 0 मत पर्नुपर्छ भन्दै जलनाथ खनालको भनाई। फरार अभियुक्त पक्राउ गर्न गएको प्रहरीमाथि आक्रमण गरियो। प्रधानमन्त्री शेरबहादुर देउवाले गरे नयाँ खिम्ती सब स्टेशनको उद्घाटन। सर्वोच्चबाट जस्तो क्षेमास्त्र आउँछ काउन्टर दिन एमाले पनि तयार छ भन्दै भानुभक्त ढकालको भनाई। कांग्रेसलाई 13 सिटमा झारिदिनुपर्छ भन्दै एमाले अध्यक्ष केपी ओलीले भने। हराएका 16औं शताब्दीको तोरण र 18औं शताब्दीको मूर्ति बेलायतद्वारा नेपाललाई हस्तान्तरण। कक्षा 12 को परीक्षा तालिका सार्वजनिक, यसबारे महत्त्वपूर्ण जानकारी। लाप्राक र बारपाकको विकासका लागि पहल गर्छु भन्दै माधव नेपालको भनाई। हामी टिकटक चलाउँदैछौँ कि टिकटकले हामीलाई चलाउँदैछ, यसबारे महत्त्वपूर्ण जानकारी। भिडियोको अन्तिममा वैज्ञानिकहरूले बनाए यौन पासो एकै दिनमा हजारौं अरिङ्गाल जालमा। छात्राले एक चुल्ठी बाट्दा केटाहरूमा उत्तेजना, जापानी स्कुलमा लगाइयो अनौठो नियम। पल शाह प्रकरणमा कानुनले समाज बुझेन कि समाजले कानुन बुझेन, यसबारे महत्त्वपूर्ण जानकारी पनि आजको भिडियो अन्त्यमा बताउने छौं। छेपारोले कुरा बुझ्ने भए प्रचण्डदेखि लजाउँथ्यो भन्दै शंकर पोखरेलको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाले गरे देशकै दोस्रो ठूलो सब स्टेशनको उद्घाटन। केपी ओलीलाई नायक बनाउन खोज्दा परिवर्तन उल्ट्याउनेतिर लागे भन्दै प्रचण्डको भनाई। बाकसमा 0 मत बनाएर ओलीलाई कारबाही गर्नुपर्छ भन्दै जलनाथ खनालको भनाई। यिनीहरूलाई निन्द्रामा पनि एमाले आयो भनेर तर्सिने बनाउनुपर्छ भन्दै केपी ओलीको धारणा। एक हप्तामै 1 करोड पटक हेरियो गायक प्रकाश सपुतको पीर गीत। नयाँ खिम्ती सब स्टेशन उद्घाटनमा कुलमान घिसिङले भने ऐतिहासिक उपलब्धि। सत्ता गठबन्धन विरुद्ध केपी ओलीको आक्रोश। यस्तालाई जनताको आँगनमा लगेर पछार्नुपर्छ। प्युठानमा बस दुर्घटना, 1 वर्षीय बालिकाको मृत्यु, 15 जना घाइतेलाई गोराई ल्याइयो। देशभर गर्मी बढ्यो, काठमाडौँको तापक्रम हिउँद पछिकै उच्च, यसबारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभाव, म आरण्य उपाने सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुस् दर्शक महानुभाव, आज दिनभरिका मुख्य समाचारहरू सुरु गरौं। केपी ओलीको बाकसमा 0 मत पार्नुपर्छ भन्दै नेकपा एकीकृत समाजवादीका नेता जलनाथ खनालले भनेको प्रसंगबाट। नेकपा एकीकृत समाजवादीका सम्मानित जलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमालेले सजाय पाउनुपर्ने बताएका छन्। एकीकृत समाजवादीको गुल्मी सम्पर्क मञ्चको भेलालाई सम्बोधन गर्दै खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीको बहुमत भएको संसद विघटन गरेकाले आगामी निर्वाचनमा एमालेलाई ठूलो सजाय दिनुपर्ने बताएका छन्। आगामी निर्वाचनमा केपी ओलीले सबैभन्दा ठूलो सजाय पाउनुपर्छ, उनको बाकसमा 0 मत पाउनुपर्छ। उनले भनेका छन्, तब मात्र नेपाली जनताले सही ढंगले संविधानको रक्षा गरेको ठहर हुनेछ। कम्युनिस्टको बहुमत रहेको संसदबाट जनमुखी ऐन, कानून, बजेट र कार्यक्रमहरू ल्याउन सकिने भन्दै खनालले त्यस्तो संसद विघटन गर्नु दक्षिणपन्थी अवसरवाद भएको बताएका छन्। दर्शक महानुभाव, नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य भानुभक्त ढकालले संवैधानिक नियुक्ति खारेजीको आदेश सर्वोच्चले गरे एमालेले त्यसको काउन्टर दिने चेतावनी दिएका छन्। प्रेस चौतारी नेपाल जिल्ला शाखा चेतौनले भरतपुरमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता ढकालले राज्य शक्तिको दुरुपयोग गरेर अदालतबाट जस्तो खालको क्षेमास्त्र आउँछ त्यसलाई काउन्टर दिने एमाले तयारी अवस्थामा रहेको समेत बताउनु भएको छ। नेता ढकालले एमालेले त्यसका लागि आवश्यक तयारी पनि गरेको बताएका छन्। एमाले तयारी अवस्थामा छ तर हतारिएर उत्ताउलो भएर पहिल्यै हान्दैन। ढकालले भनेका छन्, अदालतले प्रचलित विधि, कानून र पद्धतिको बरखिलाफ हुने गरी आदेश गरे एमालेले आफ्नो सामर्थ्यको भ्याउने गरी विभिन्न मोर्चाबाट त्यसको प्रतिरोध पनि गर्ने बताएका छन्। आउने स्थानीय तहको निर्वाचनमा एकीकृत समाजवादी र माओवादी केन्द्रसँग सहकारी पनि हुन सक्छ भन्ने प्रश्नमा नेता ढकालले माधव नेपालको समाजवादीलाई एमालेले दलको मान्यता नदिएकाले सहकारी हुन नसक्ने बताएका छन्। माओवादीको हकमा भने रुँदै आए मात्रै गोत्र एउटै भएकाले सहयोग गर्न सक्ने नेता ढकालको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसलाई आगामी चुनावमा 13 सिटमा झारिदिने बताएका छन्। एमाले सम्पर्क समन्वय कमिटीले शनिबार आयोजना गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले 5 वर्ष अघि 23 मा झारिसकेकाले अब 13 सिटमा
झारिदिनुपर्ने बताएका छन्। यो गठबन्धन केही होइन, 5 वर्ष अघि बुढो काङ्ग्रेस 23 सिटमा झरेको होइन, कार्यकर्तालाई निर्देशन दिँदै उनले भनेका छन् अब 13 सिटमा झर्नुपर्छ, लाग्नुस् न भन्दै उहाँले आग्रह समेत गर्नु भएको छ। काङ्ग्रेसलाई 60 वर्षमाथिका ज्येष्ठ नागरिकले मत नदिने उल्लेख गर्दै उनले युवाहरूले झन् भोट हाल्नुपर्ने कारण नभएको समेत जिकिर गरेका छन्। यस्तै गठबन्धनमा रहेको एकीकृत समाजवादीलाई पार्टी नै नबनेको भन्दै अध्यक्ष ओलीले यही चुनावमै समाप्त हुने टिप्पणी गरेका छन् र गठबन्धनको अर्को घटक माओवादी केन्द्रलाई यसअघि एमालेले बचाइदिएको समेत दावी गरेका छन्। सबै स्थानीय तहको निर्वाचनको सन्दर्भमा एमाले अध्यक्ष केपी ओलीले गठबन्धन गडबड हुने भन्दै मतपेटीका आफूहरूको आँखै अगाडि राख्नुपर्ने माग गरेका छन् र लाहाछाप लगाए पनि कोठाभित्र राखेर बाकसको भर नहुने भन्दै उनले त्यसको पहरेदारी गर्न कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। यानि कि काङ्ग्रेसलाई 13 सिटमा झारिदिनुपर्छ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो धारणा व्यक्त गरेका छन्। दर्शक महानुभाव, कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले 2079 जेठ 16 गते हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। आगामी जेठ 16 गतेदेखि बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने परीक्षा जेठको 15 गते सकिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्यसैगरी कक्षा 12 को परीक्षा तालिका सार्वजनिक भएको छ र तालिका तपाईहरूले हेर्न चाहनुहुन्छ, यानि कि कुन दिन कुन विषयको परीक्षा हुनेछ र साथमा यसबारेमा थप के जानकारी आएको छ यसबारेमा थाहा पाउनुको लागि मैले तपाईहरूलाई हाम्रो भिडियोको डिस्क्रिप्सन या यो भिडियोको कमेन्टमा हामीले पिन गरेर राखिदिएका छौं। तपाईहरूले त्यो लिंकमा क्लिक गरेर कक्षा 12 को परीक्षा तालिका हेर्न सक्नुहुनेछ। त्यसैगरी दर्शक महानुभाव, तपाईहरूले विभिन्न समाचारहरू सुन्न अथवा हेर्न चाहनुहुन्छ भने गुगलमा गएर हाम्रो वेबसाइट smartkhabartv.com लाई गएर तपाईहरूले त्यहाँ विभिन्न 24 घण्टाका ताजा समाचारहरू पढ्न सक्नुहुनेछ। त्यो लिंक मैले भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईहरू सबै गएर हेर्न सक्नुहुनेछ। दर्शक महानुभाव, केटीहरूले कपालमा बाटेको चुल्ठीले केटाहरूमा यौन उत्तेजना आउँछ। धेरैलाई यस्तो प्रश्न वाह्यत लाग्न सक्दछ, तर जापानका कतिपय विद्यालयहरूले भने छात्राहरूमा यौन उत्तेजना ल्याएको भन्दै छात्राहरूलाई कपालको एउटा चुल्ठी बाट्न अर्थात् पोनीटेल बनाएर आउन प्रतिबन्ध लगाएका छन्। द न्युयोर्क टाइम्सका अनुसार छापिएको खबरमा जापानका स्कुलमा एउटा चुल्ठी बाट्न नपाइनुका अलावा अन्य कतिपय यस्ता नियमहरू पनि छन् जो निकै असहज लाग्दछन्। कतिपय स्कुलमा मोजाको रङ, स्कर्टको लम्बाइदेखि अन्डरवियरका विषयमा पनि अनौठा नियम तोकिएको हुन्छ। केटीहरूले केवल सेतो रङको अन्डरवियर लगाउनु पर्ने नियम हुन्छ स्कुलहरूमा। त्यस्तै कपालमा कलर गरेर अरू रङ बनाउन पाइँदैन र कालो हुनै पर्दछ भन्दै बताएको छ। तपाईहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, यो खबर साँचो नै हो। छात्राहरूले एउटा चुल्ठी बाट्न नपाउने उक्त नियमलाई लिएर सन् 2020 मा जापानको फुकुओका इलाकाका विभिन्न स्कुलहरूमा सर्वेक्षण गरिएको थियो भने त्यस क्रममा छात्राहरूले एउटा चुल्ठी बाट्दा नाङ्गो गर्दन देखिने र त्यसले केटाहरूमा यौन उत्तेजना आउने कतिपयको तर्क समेत रहेको थियो। धेरै मानिसहरूको त्यस्तो धारणा पाएसँगै स्कुलहरूमा छात्राहरूलाई एउटा चुल्ठी बाट्न प्रतिबन्ध लगाएको थियो भने जसका कारण छात्राहरूलाई त्यस्तो नियम मान्नुको विकल्प रहेन। स्कुलहरूले यो नियमलाई जबरजस्ती लागू गरेका छन् र कतिपय यस्ता अनौठा र परम्परागत नियमहरूलाई ब्ल्याक रुल्स पनि भन्ने गरिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नायक बनाउन खोज्दा खलनायक निस्केको टिप्पणी गरेका छन्। सिन्धुलीमा आयोजित नेपाल राष्ट्रिय कर्मचारी संगठन स्थानीय निकाय जिल्ला अधिवेशन उद्घाटन क्रममा प्रचण्डले जनयुद्ध र जनआन्दोलनको उपलब्धिले नै संघीय लोकतान्त्रिक गणतन्त्र आयो, अहिले निजामती कर्मचारी सम्बन्धी ऐन र कर्मचारी समायोजना लगायतको विषयमा कहीँ न कहीँ सरकारको नेतृत्व गर्ने शक्ति परिवर्तनको वास्तविक उद्देश्य र मर्म बुझ्न नसक्नुमा अन्तर्निहित छ भन्दै बताइएको छ। परिवर्तन ल्याउन लड्ने माओवादीलाई जति सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेर अरूलाई मन नपरेको उनको भनाइरहेको छ। प्रचण्डले भनेका छन्, समानुपातिक संविधान र 3 तहको सरकारको परिकल्पना संविधानले गरेको छ। 3 तहको सरकारमा राजनीतिक वृत्तमा चर्चा रहेको छ। स्थानीय तहलाई पनि सरकारकै रूपमा आत्मसात गराउने पहल गरिरहेका छौं भन्दै कतिपयले पहिलाको जस्तो सामान्य स्थानीय तह जस्तै हो भनिरहेका छन्। त्यसैले अहिले पनि त्यो समस्या समाधान भइसकेको छैन र नेकपा हुँदा प्रधानमन्त्री ओलीलाई नेकपा अध्यक्षको हैसियतले स्थानीय तहको समस्या समाधानको लागि पटक पटक आग्रह गर्दा समेत व्यवस्था गरेको आरोप समेत लगाएका छन्। प्रचण्डले भनेका छन्, मैले त्यति बेलामा प्रधानमन्त्री केपी ओलीलाई धेरै भने, तर भनेको भनी गर्दा पनि गरेनन्। मैले त नायक बनाउन खोजेको थिएँ, खलनायक भए, हुँदाहुँदै संविधान नै उल्ट्याउन खोजे। हामी सडक आन्दोलनमा गएको तपाईलाई थाहै छ भन्दै प्रचण्डले बताउनु भएको छ।
दर्शक महानुभाव, प्रकाश सपुतको नयाँ म्युजिक भिडियो पिर युट्युबमा करोड क्लबमा प्रवेश गरेको छ। गत हप्ता सार्वजनिक भएको गीत शनिबारसम्ममा 1 करोड भन्दा बढी पटक हेरिएको छ भने प्रकाशकै शब्दमा सङ्गीत, स्वर, कथा, पटकथा, निर्देशक तथा अभिनय रहेको गीत सार्वजनिक भएसँगै विवादमा तानिएको थियो। गीतको भिडियोमा 10 वर्षीय सशस्त्र युद्ध लडेका पूर्व माओवादी लडाकुको कथा रहेको छ। उक्त भिडियोमा पूर्व लडाकुको बारेमा गलत चित्रण गरिएको र यसले जनयुद्धका बारेमा गलत सन्देश प्रवाह गरेको भन्दै गीतको आलोचना भएको हो। केहीले गीतको आलोचना गरेका छन् भने गीतमा पूर्व लडाकुको यथार्थ कथा देखाइएको भन्दै प्रकाशलाई धन्यवाद दिनेहरू पनि छन्। गीत विवादमा तानिएपछि प्रकाशले यसलाई एउटा कलाको रूपमा मात्र हेरिदिने र त्यहाँ देखाइएका पात्रलाई बिम्बको रूपमा बुझिदिने आग्रह समेत गरेका छन्। 7 दिनमै 1 करोड भ्युज पुगेको गीतमा 5,60,000 भन्दा बढी लाइक तथा झन्डै 40,000 प्रतिक्रिया यानि कि कमेन्ट आएको छ, जसमा सबै जसो प्रतिक्रिया सकारात्मक रहेका छन् भने यो गीत करोड क्लबमा प्रवेश गरेको छ। रामेछापको मन्तली नगरपालिका वडा नम्बर 13 साँखी फुलासीमा निर्मित नयाँ खिम्ती 220/132 केबी सबस्टेसनको प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार उद्घाटन गरेका छन्। सबस्टेसनको स्वदेशी पुँजीमा निर्माण भएको मुलुककै ठूलो 456 मेगावाटको राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको एउटा मुख्य भाग हो। माथिल्लो तामाकोसी आयोजनाले यसअघि ढल्के बगरमा नेपालकै ठूलो ढल्के बगर सबस्टेसन बनाई सञ्चालन गरिसकेको छ। रामेछापको नयाँ खिम्ती सबस्टेसन देशको ठूलो सबस्टेसन भएको नेपाल विद्युत प्राधिकरणले बताएको छ भने तामाकोसी र त्यसका सहायक नदी तथा खोलाबाट उत्पन्न हुने यानि कि उत्पादन हुने विद्युत जडान हुने उक्त सबस्टेसनबाट करिब 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिने प्राधिकरणको भनाइरहेको छ। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 47 किलोमिटर लामो र 220 केबी डबल सर्किट प्रसारण लाइनबाट नयाँ खिम्ती सबस्टेसन जडान भइसकेको छ भने माथिल्लो तामाकोसीबाट अतिरिक्त 60 मेगावाट क्षमताको खिम्ती पहिलो, 52.4 मेगावाट क्षमताको लिखु चौथो र 24.2 मेगावाट क्षमताको लिखु खोलाईबाट उत्पादित विद्युत सबस्टेसनमा जोडिएको छ भन्दै बताएको छ। यसबारेमा नयाँ खिम्ती सबस्टेसन उद्घाटनमा कुलमान घिसिङले ऐतिहासिक उपलब्धि भयो भन्दै उहाँले बताउनु भएको छ। हाल देशमा उल्लेखनीय मौसम प्रणाली छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। देशभर तापक्रम बढ्ने क्रममा रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको तापक्रम पनि निरन्तर उकालो लागिरहेको छ भने यस वर्ष काठमाडौँमा हिउँदपछिको सबैभन्दा बढी तापक्रम 31.3 डिग्री मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि 1 चैतमा 31.1 डिग्री मापन भएको थियो भने गत वर्ष 21 मार्चको काठमाडौँको अधिकतम तापक्रम 28.7 डिग्री सेल्सियस भएको थियो, जुन उक्त महिनाको सबैभन्दा बढी तापक्रम रहेको थियो। मौसमविद इन्दिरा कणेलका अनुसार पूर्वी नेपालमा तापक्रम झन बढिरहेको छ भने मार्चदेखि नै अधिकतम र न्यूनतम तापक्रम औसत भन्दा बढी रहेको उहाँले बताउनु भएको छ। मनसुन प्रणाली नहुँदा आकाश खुला हुन्छ, तर गर्मीयाममा नेपालमा पृथ्वीको सतहबाट सूर्य नजिक र सिधा भएकाले घाम तातो हुने र तापक्रम बढ्ने समेत उनले बताएकी छन्। यानि कि देशभर गर्मी बढ्यो, काठमाडौँको तापक्रम हिउँदपछिकै उच्च छ भन्दै बताइएको छ। प्युठानमा भएको बस दुर्घटनामा 1 वर्षीय बालिकाको मृत्यु भएको छ। थप 15 जना घाइतेलाई दाङ घोराही स्थित राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले दुर्घटनामा घोराही उपमहानगरपालिका वडा नम्बर 1 की 1 वर्षीय अंशु परिवारको मृत्यु भएको हामीलाई बताउनु भएको छ। प्रतिष्ठानमा ल्याएका घाइते मध्ये 1 जना बालिकाको मृत्यु भएको छ भने डीएसपी रिजालले भनेका छन् थप 15 जना घाइतेहरूलाई घोराही ल्याइएको छ र अन्य केही घाइतेलाई पनि ल्याउने क्रम जारी रहेको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी प्रमुख डीएसपी सत्यनारायण थापाले घाइते मध्ये 20 जनाको अवस्था गम्भीर रहेको समेत हामीलाई बताउनु भएको छ भने दुर्घटना शनिबार बिहान 10:30 बजेतिरको हो। प्युठानको आरङ खोला ढिकावनबाट दाङको तर्फ घोराहीतर्फ आउँदै गरेको ना 3 ख 7132 नम्बरको बस दुर्घटनामा परेको हो भन्दै बताइएको छ। दुर्घटनामा 30 जना घाइते भएको प्रहरीले जनाएको छ भने तीव्र गतिका कारण बस दुर्घटना भएको हुन सक्ने आशंका पनि गरिएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोली र व्यवहारमा कुनै पनि भर नहुने टिप्पणी गरेका छन्। एमाले सम्पर्क समन्वय कमिटीले शनिबार आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भनेका छन् उनले अस्ति केपी ओलीलाई दनक पुगेकै छैन। एकातिर भने अर्कोतिर पुगेर काङ्ग्रेसले न्यू खोज्यो भने केपी ओलीसँग मिल्न सक्छौ भने प्रचण्डले के भन्छन् र के गर्छन् भन्नै टुङ्गो छैन। उनको प्रवृत्तिलाई छेपारो प्रवृत्ति भनिन्छ। छेपारोले पनि कुरा बुझ्थ्यो भने प्रचण्डदेखि लजाउँथ्यो होला भन्दै उहाँले बताउनु भएको छ। 2074 को निर्वाचनमा माओवादीसँग मिलेर एमाले पहिलो शक्ति नभएको दाबी गरेका छन्। उनले आगामी निर्वाचनबाट एमाले एक्लै बहुमत ल्याउन सक्ने दाबी समेत उहाँले गर्नु भएको छ। यानि कि छेपारोले कुरा बुझ्ने भए प्रचण्डदेखि पनि लजाउँथ्यो भन्दै शंकर पोखरेलले भनेका छन्।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भूकम्पले क्षति पुर्याएका गोर्खाको लाप्राक र बारपाक लगायतका क्षेत्रको विकासका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। नेकपा एकीकृत समाजवादीले लाप्राकमा शुक्रबार गरेको कार्यक्रममा अध्यक्ष समेत रहेका नेपालले लाप्राकसम्म सडक बाटो, स्तरोन्नति, स्वास्थ्य, खानेपानी तथा बिजुलीको पहुँच पुर्याउन सम्बन्धित निकाय मार्फत पहल गर्ने बताउनु भएको छ। लाप्राकको नमुना बस्तीमा खानेपानीको अभाव भएकाले त्यहाँका नागरिकले गुनासो गरेपछि उनले राजधानी फर्किएर खानेपानी मन्त्रीलाई समस्याको जानकारी गराउने बताएका छन्। लाप्राकसम्म पुग्न सडकमा ढल बाटो निर्माणको काम त भइरहेको छ। उनले भनेका छन्, यसलाई अझै गति दिनुपर्ने आवश्यकता छ। लाप्राकसम्म नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन जडान छिटो भन्दा छिटो गर्नुपर्ने समेत उनले बताएका छन्। विकासका लागि सरकार र मन्त्रीहरूलाई घचघच्याउने काम मेरो हो, अध्यक्ष नेपालले भनेका छन्। तपाईहरू पनि लाग्नुस्, सामूहिकतामा काम गर्न सकियो भने विकास सहजै हुन सक्छ भन्दै बताइएको छ। यानि कि लाप्राक र बारपाकको विकासका लागि पहल गर्छु भन्दै माधव नेपालले बताउनु भएको छ। संयुक्त अधिराज्य बेलायतले नेपालबाट हराएका 2वटा कलात्मक सांस्कृतिक सम्पदा हस्तान्तरण गरेको छ। लन्डन स्थित दूतावासमा शुक्रबार आयोजित एक कार्यक्रममा लन्डन महानगरीय प्रहरी कार्यालयका गुप्तचर निरीक्षक जोन रोचले बेलायतका लागि नेपाली राजदूत ज्ञानेन्द्र चन्द्र आचार्यलाई ती सामग्री हस्तान्तरण गरेका हुन्। नेपाललाई हस्तान्तरण गरिएका कलाकृतिमा 16औं शताब्दीमा काठमा कुदिएको तोरण र 18औं शताब्दीको नमस्कार मुद्रा सहित घोडा टेकेका भक्तको ढुङ्गाको मूर्ति समावेश गरिएको छ। सन् 1980 र 1990 को दशकमा काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रको पूर्वपट्टि रहेको कुमारी बहालबाट तोरण हराएको थियो। घोडा टेकेको भक्तको मूर्ति ओम बहाल नजिकैको मञ्जुश्री मन्दिरको भएको लन्डन स्थित दूतावासले जनाएको छ। यानि कि हराएका 16औं शताब्दीको तोरण र 18औं शताब्दीको मूर्ति बेलायतद्वारा नेपाललाई हस्तान्तरण गरिएको छ। सर्लाहीको लालबन्दी नगरपालिकामा फरार अभियुक्त पक्राउ गर्न गएको प्रहरीमाथि आक्रमण भएको छ। लालबन्दी नगरपालिका वडा नम्बर 12 र 13 को सिमानामा पर्ने झोलुङ्गी पुलमा स्थानीय युवकहरूले पत्थरको कोट प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक सही राम एकबवाल यादवमाथि आक्रमण गरेका हुन्। बिहिबार राति फरार अभियुक्तलाई समात्न जाने क्रममा उनीमाथि आक्रमण भएको सर्लाही प्रहरी प्रमुख एसपी कृष्ण प्रसाईले जानकारी दिनुभएको छ। घाइते यादवको काठमाडौँ स्थित नेपाली प्रहरी अस्पतालमा उपचार भइरहेको छ भने आक्रमण गर्नेसम्म फरार भएको र उनीहरूको खोजी भइरहेको एसपी प्रसाईले बताउनु भएको छ। दर्शक महानुभाव, अभिनेता पल शाह सम्बन्धी के भएको छ यसबारेमा तपाईहरूलाई केही जानकारी दिन चाहे। पल शाह प्रकरणमा कानुनले समाज बुझेन कि समाजले कानुन बुझेन त? आउनुहोस् तपाईहरूलाई यसबारेमा केही प्रसङ्ग सुनाउन चाहे। चर्चित अभिनेता पल शाहले बलात्कार अभियोगमा तनहुँ प्रहरी हिरासतमा रहेका छन् र बलात्कारको अर्को अभियोग जिल्ला प्रहरी कार्यालय चितवनमा अनुसन्धान भइरहेको समाचार आएका छन्। प्रहरी अनुसन्धानको क्रममा उनी निर्दोष देखि अदालतमा मुद्दा दर्ता हुनेछ भने उनी कसुरदार हुन् वा होइनन् भन्ने अदालतले निर्णय गर्ने भन्ने विषय भयो। कसुरदार देखि पनि प्रचलित नेपाल कानुन अनुसार सजाय पनि अदालतबाट निर्धारण नै हुने गर्दछ। निर्दोष साबित भए पुनः नेपाली कला क्षेत्रमा संलग्न होलान्। यहाँ पीडित बालबालिका वा अभिनेता पल शाहको विषयमा भन्दा पनि बलात्कारका घटना र ती घटनाहरूलाई हेर्ने हामी वा हाम्रो समाजको चरित्र र यसले हामीलाई कता लैजाँदैछ भन्ने विषयमा सामान्य चर्चा मात्र गर्ने प्रयास गरिएको छ। दर्शक महानुभाव, आखिर बलात्कार के हो त? बलात्कार जुनसुकै देश समाजमा घटिरहने घटना हो। यसलाई सामाजिक कलङ्कको रूपमा पनि लिइन्छ। परिवार, विद्यालय, समाज वा कार्यालय सबैतिर यस्ता घटना दिनहुँ घटिरहेको देखिन्छ। बलात्कारबाट बालक समेत पीडित भइरहेको पाइन्छ। बालिकाको तुलनामा यस्तो संख्या न्यून देखिन्छ। युनिसेफका अनुसार विश्वमा प्रत्येक 10 जना बालिका मध्ये 1 जना कुनै न कुनै रूपमा बलात्कार एवं यौन हिंसाबाट पीडित भइरहेका छन्। बृहत नेपाली शब्दकोशले बलात्कारको शाब्दिक अर्थ कुनै पनि स्त्री वा पुरुषलाई उसको इच्छा विरुद्ध जबरजस्तीसँग सम्भोग गर्ने काम भनेर लगाएको छ। यसैगरी बलपूर्वक यौन दुराचार गर्ने काम, सतीत्व र नष्ट पार्ने कामलाई पनि बलात्कार भनेको छ। शाब्दिक अर्थले महिला वा पुरुष दुवैलाई बलात्कार हुन सक्ने संकेत गरेको छ। सतीत्व नष्ट पार्ने कार्य भनी महिलामाथि पुरुषबाट भएको इच्छा विरुद्ध जबरजस्तीसँग सम्भोग गर्ने कार्य समेत भनी अलग्गै अर्थ पनि लगाइएको छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 करण सम्बन्धी कसुर अन्तर्गत जबरजस्ती करणी सम्बन्धी व्यवस्था गरेको छ भने संहिताको दफा 219 ले जबरजस्ती करणी गर्न नहुने उल्लेख गरेको छ। कसैले कुनै पनि महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा जबरजस्ती करणी गरेको मानिनेछ भनेको छ भने कानुनले मन्जुरी लिएर भए पनि 18 वर्ष भन्दा कम उमेरको कुनै बालबालिकालाई करणी गरेमा समेत जबरजस्ती करणी गरेको मानेको छ। जबरजस्ती करणीलाई अवस्था र महिलाको उमेर हेरी संहिताले गम्भीर कसुर तथा जघन्य कसुर मानेको छ भने संहिताले नेपाल बाहिर कुनै पनि नेपाली नागरिक विरुद्ध जबरजस्ती करणी गरेको भए पनि नेपाल भित्रै त्यस्तो
कसुर गरे सरह मानेको समेत बताइएको छ। यो विषय झट्ट हेर्दा जति सहज छ त्यति नै जटिल पनि छ। समाजले मान्यता नदिने कानून कार्यान्वयनको कसीमा असफल हुन्छन्। समाजका कतिपय मान्यता क्रियाकलापहरूलाई कानूनले अवैध घोषणा नगरिदिएसम्म समाज गतिशील वा परिवर्तन हुन सक्दैन र हाम्रै समाजमा हेर्ने हो भने पनि बहुपति बहुपत्नी प्रथा हुन वा छाउगोठ वा कमैया वा हलिया प्रथा जस्ता मान्यतालाई जनचेतनाले मात्र परिवर्तन गर्न सकेनन्। राज्यले कानूनको सहायता लिनै पर्ने अवस्था आयो। कानूनले मान्यता नदिए पनि त्यसका अवशेषहरू समाजमा अझै कायम रहेका छन्। कानून विधायिका सरकार र न्यायालयको इच्छा वा सहजता असहजताको आधारमा निर्माण वा परिमार्जन गर्नु हुँदैन। कानूनलाई समाजले अन्तरात्मादेखि नै सम्मान गर्न सक्ने भयो भने मात्र यसको मकसद पूरा हुने हो। पीडितले न्याय पाएको महसुस गर्न तथा पीडकको पनि पुनः कसुर नगर्न सो प्रेरित गर्न गराउन सक्ने कानून आजको आवश्यकता हो। यी पक्षमा सन्तुलन कायम गर्ने गराउने कार्यमा व्यवस्थापिका, कार्यपालिका तथा न्यायपालिका संवेदनशील हुनुपर्छ। कुनै न कुनै कानुनी व्यवस्था सधैँका लागि उपयुक्त नहुन सक्दछ। कतिपय कानून खारेज गर्नुपर्ने अवस्था आउँदछ भने केही सामान्य परिमार्जन वा संशोधन गरे मात्रै पनि पुग्दछ। कुनै विद्यमान कानूनमा परिवर्तन आवश्यकता र औचित्यका आधारमा गरिनु पर्दछ। परिमार्जन वा परिवर्तन सकारात्मक परिणामको लागि हुनुपर्दछ। विद्यमान व्यवस्थाले समाजमा विकृतिको जन्म दिने र त्यस्ता क्रियाकलापहरूलाई मलजल गर्न प्रेरित गर्यो भन्दै संशोधन अकाट्य पनि हुन्छ भन्दै बताइएको छ। एउटा विकृतिको निवारण गर्दा अर्को विकृतिको जन्म नहोस् भन्ने तर्फ विशेष चेतनाको हुन जरुरी हुन्छ। बालबालिकाको उमेरको सीमाको हकमा पनि गहन छलफल अध्ययन हुन आवश्यक देखिन्छ। नागरिकता प्रदान गर्ने उमेर वा निर्वाचनमा मतदान गर्न आवश्यक न्यूनतम उमेर सीमा विभागका लागि तोकिएको उमेर र फौजदारी कसुरसँग सम्बन्धित विषयका लागि तोकिने उमेरबीच एकरूपता हुने पर्ने वा नपर्ने, हालको फरक व्यवस्थाका कठिनाइहरू के हुन् भन्ने विषयमा गहन छलफल हुन भने जरुरी रहेको देखिन्छ। यद्यपि पल शाह प्रकरणमा भने कानूनले समाज बुझेन कि समाजले कानून बुझेन भन्ने प्रश्न भने उब्जिएको छ। दर्शक महानुभाव, हामी टिकटक चलाउँछौँ कि टिकटकले हामीलाई चलाइरहेको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही छोटो प्रसङ्गमा जानकारी दिन चाहे। गत पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक जोइन गरेको खबरले टाइमलाइन तातेको थियो। डेब्युको केही दिनमै ओलीको पेजलाई टिकटकले भेरिफाइड पनि गरिदिएको थियो। अहिले टिकटक नेपालसँगै विभिन्न देशहरूमा प्रचलित रहेको छ भने विश्वमा सबैभन्दा धेरै डाउनलोड हुने एपमा पनि अहिले टिकटक रहेको छ। अहिले टिकटकले मानिसहरूलाई एडिक्ट गर्न थालेको छ। टिकटक बनाउन जाँदा कति मानिसहरूको ज्यान समेत गइसकेको छ। तपाईहरुमाझ यस बारेमा पहिलेका खबरहरू पनि तपाईहरुमाझ राखेका थियौं। दर्शक महानुभाव, टिकटक बनाउनका लागि भाइरल रोडहरू भन्ने पनि गरिन्छ र भाइरल रोडहरूमा विभिन्न व्यक्तिहरू समेत मेला लागे जस्तो देख्न सकिन्छ। रोडहरूमा टिकटक, बगैँचाहरूमा टिकटक, पुलहरूमा टिकटक, विभिन्न स्थानमा टिकटक बनाउने गरेको देखिन्छ र टिकटकले अहिले सबै व्यक्तिहरूलाई एडिक्ट गरिरहेको छ। यस बारेमा विज्ञहरूले भने अनुसार हामीले टिकटकलाई चलाएको होइनौं, टिकटकले चाहिँ हामीलाई चलाइरहेको छ भन्दै उहाँहरूले यस बारेमा उत्तर दिनु भएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।